रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो हो। हेर्नुहोस् साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यसको ट्युटोरियल बनाएर देखाउन गइरहेको छु है त, नेपालको फ्ल्याग। अनि यसको लागि चाहिने मेटेरियल्सहरू चाहिँ मसँग छ ब्लू कलरको धागो, अनि यो रेड कलरको धागो, अनि व्हाइट कलरको धागो। हेर्नुहोस्, अनि मसँग छ 3 मिलिमिटरको हुक। यो सबै युज गरेर चाहिँ हामी यो नेपालको झन्डा तयार गर्नेछौँ। सो अब सुरु गरौँ है त। फर्स्टमा हामीले स्लिप नटबाट स्टार्ट गर्ने। सो एउटा स्लिप नट बनाउने यहाँनिर। स्लिप नट बनाइसकेपछि चेन 18 बनाउने। 1 2 3 4 5 6 7 8 9 16 17 18। अब हामी नेक्स्टमा सिंगल क्रोशे बनाउँछौँ 17 वटा। 1 2 3 4 5 6 7। यो पुरैमा 17 वटा बनाउने। 17 वटा चेनहरू बनाइसके अब राउन्ड 2 बनाउने। राउन्ड 2 मा चेन 1 बनाएर यसरी घुमाउने। अनि यो प्याटर्नमा चाहिँ यो साइडमा चाहिँ हामीले खालि सिंगल क्रोशे मात्र बनाउने, नो इन्क्रिज। अब यसमा एउटा स्किप गर्ने है त। अब यो लास्टकोलाई स्किप गरेर चेन 1 बनाउने अनि रोटेट गर्ने। यो साइडमा चाहिँ सिंगल क्रोशे मात्र हुनुपर्छ। यो साइडमा चाहिँ हामीले डिक्रिज गर्नु पर्यो है त। फेरि एउटा डिक्रिज गर्ने। अब यो राउन्ड 3 हो, सिंगल क्रोशे बनाउने लास्ट सम्म। अब राउन्ड 4 बनाउने, चेन 1 बनाएर घुमाउने अनि राउन्ड 4 मा पनि एउटा स्किप गर्ने, लास्टको एउटा स्किप गर्ने है त। तबसम्म हामी सिंगल क्रोशे नै बनाइरहन्छौँ। हामीसँग यहाँ दुईटा छ। अब एउटा बनाउने, यो लास्टकोलाई चाहिँ स्किप गर्ने। यो लास्टमा एउटा सिंगल क्रोशे नबनाउने, चेन 1 गर्ने, फेरि रोटेट गर्ने अनि फेरि एउटा छोड्ने। अब राउन्ड 5 मा एउटा छोडेर अर्कोमा बनाउने। अब राउन्ड 6 बनाउने, चेन 1 बनाएर रोटेट गर्ने, यसमा पनि एउटा स्किप गर्ने, तबसम्म सिंगल क्रोशे गर्ने, लास्टको चेनलाई एउटा स्किप गरिदिने है त। अब यो एउटा चेन बनाउने यहाँनिर सिंगल क्रोशे अनि लास्टको यो एउटालाई चाहिँ स्किप गरिदिने। फेरि चेन 1 गरेर राउन्ड 7 बनाउने, एउटा स्किप गर्ने, अर्कोमा बनाउने सिंगल क्रोशे, लास्टसम्म सिंगल क्रोशे नै बनाउने राउन्ड 7 को। अब राउन्ड 8 बनाउने, चेन 1 बनाएर घुमाउने अनि सिंगल क्रोशे बनाउने, एउटा लास्टको चेन स्किप गरिदिने राउन्ड 8 मा पनि, एउटा सिंगल क्रोशे बनाउने, यो स्किप गर्ने। अब चेन 1 गर्ने, फेरि राउन्ड 9 बनाउने, यसमा एउटा स्किप गर्ने अनि नेक्स्टमा सिंगल क्रोशे। यहाँदेखि उता सबैमा सिंगल क्रोशे बनाउने। अब राउन्ड 10 बनाउने, चेन 1 बनाएर घुमाउने प्याटर्नलाई अनि त्यसपछि सिंगल क्रोशे बनाउने अनि लास्टको एउटा चेन स्किप गर्ने। यो लास्टको एउटा स्किप। अब फेरि चेन 1 गरेर राउन्ड 11 बनाउने, यो एउटा स्किप गर्ने अगाडिको, अरू सबैमा सिंगल क्रोशे बनाउने। अब राउन्ड 12 बनाउने, राउन्ड 12 मा चेन 1 बनाएर घुमाउने अनि सिंगल क्रोशे बनाउने, एउटा स्किप गर्ने त राउन्ड 12 मा। एउटा स्किप गरिदिने। अब फेरि राउन्ड 13 बनाउने, चेन 1 बनाएर अनि एउटा अगाडिकोलाई स्किप गर्ने, त्यहाँबाट 1 सिंगल क्रोशे 2 3
र 5 बनाउने अब राउन्ड 14 बनाउने राउन्ड 14 मा सिंगल क्रोशे बनाउने अनि एउटा लास्टको चेनलाई स्किप गर्ने यो स्किप गर्दिने चेन 1 गर्ने अब राउन्ड 15 बनाउने चेन 1 गरेर एउटा स्किप गर्ने अनि सिंगल क्रोशे बनाउने तीनटा एउटा दुईवटा र तीनवटा अब यसबाट राउन्ड 16 बनाउने चेन 1 गरेर अब राउन्ड 16 मा चाहिँ हामीले तलको जे गरेका छौं माथि पनि त्यही रिपिट गर्ने छौं भनेपछि अब हामीले यहाँनिर टोटल 18 वटा चेन बनाउनु पर्यो 1 2 3 त अलरेडी हामीसँग तीनटा सिंगल क्रोशे छ राउन्ड 16 मा यो भए दुईटा तीनटा हामीले एड गर्नु पर्यो अब यहाँनिर ठ्याक्कै 18 पुर्याउनु पर्यो 1 2 3 4 5 6 7 8 9 अब हामीले चाहिँ यो 18 बनाएको छ नि त्यसमा चाहिँ सिंगल क्रोशे बनाउने पहिला है त 17 वटा सिंगल क्रोशे हुन्छ टोटल यो 1 2 3 4 5 6 7 and you were 8 9 10 11 12 13 14 15 16 अनि यहाँनिर एउटा 17 ओके यो चाहिँ हाम्रो राउन्ड 16 है राउन्ड 16 चाहिँ हामी बल्ल सक्यो कम्प्लिट भयो अब हामी यहाँबाट राउन्ड 17 बनाउँछौं राउन्ड 17 मा चेन 1 बनाएर यसरी रोटेट गर्ने एउटा स्किप गर्ने यसमा पनि एउटा स्किप गर्ने लास्टको चेनलाई सिंगल क्रोशे बनाउने अनि लास्टकोलाई चाहिँ एउटा स्किप गरेर बनाउने अब राउन्ड 17 को यो लास्ट एउटा छोडेर राउन्ड 18 तिर जाने अब राउन्ड 18 बनाउनु भन्दा अगाडि एउटा स्किप गर्ने यहाँ अनि अर्कोमा सिंगल क्रोशे अरु सबैमा सिंगल क्रोशे बनाउँदै जाने है त सबैमा सिंगल क्रोशे बनाउने अन्तिमसम्म राउन्ड 18 मा अब हामी राउन्ड 19 बनाउन जाँदैछौं चेन 1 बनाएर यसलाई घुमाउने अनि यहाँबाट सिंगल क्रोशे बनाउने अनि लास्टमा एउटा स्किप गर्ने एउटा चेन स्किप गर्दिने है त राउन्ड नम्बर 19 मा ओके राउन्ड 19 आइपुगिसक्यो अब यो स्किप गरेर राउन्ड 20 बनाउने चेन 1 बनाउने घुमाउने फेरि एउटा स्किप गर्ने राउन्ड 20 मा अरु सबैमा सिंगल क्रोशे बनाउने एउटा सिंगल क्रोशे सबैमा बनाउने अब राउन्ड 21 चेन 1 बनाएर घुमाउने अनि राउन्ड 21 पनि एउटा स्किप गर्ने लास्टको चेन है त सिंगल क्रोशे बनाउने सबैमा लास्टमा एउटा स्किप गर्ने अब राउन्ड 21 को यो पनि लास्टमा एउटा स्किप गर्ने यो एउटा स्किप गर्ने यसमा केही पनि नबनाउने अब चेन 1 बनाउने अब हामी राउन्ड 22 बनाउँछौं राउन्ड 22 मा पनि एउटा स्किप गरेर अर्कोमा बनाउने सिंगल क्रोशे सबैमा सिंगल क्रोशे लास्ट समय अब हामी राउन्ड 23 बनाउन जाँदैछौं चेन 1 बनाउने अनि यसरी घुमाउने अनि एउटा स्किप गर्ने त राउन्ड लास्टमा एउटा स्किप गर्ने राउन्ड नम्बर 22 मा
यो लास्टको एउटा चेन स्किप गरिदिने, यहाँ नबनाउने। अब हामी राउन्ड 24 बनाउन जाँदैछौँ। चेन 1 गर्ने अनि एउटा स्किप गर्ने, अर्को चेनमा सिंगल क्रोशे बनाउने। यहाँदेखि उता सबै सिंगल क्रोशे है त। अब हामी राउन्ड 25 बनाउने। चेन 1 बनाएर यसलाई घुमाउने। राउन्ड 25 मा पनि एउटा स्किप गर्ने है त। लास्टको चेन एउटा स्किप गर्ने। यो स्किप गऱ्यौँ। अब चेन 1 बनाएर राउन्ड 26 बनाउने। अब यहाँ पनि 26 मा पनि एउटा स्किप गर्ने अनि सिंगल क्रोशे बनाउने अरू स्टिचमा। चेन 1 बनाउने। अब हामी राउन्ड 27 बनाउने। राउन्ड 27 मा सिंगल क्रोशे बनाउने, लास्टको एउटा चेन चाहिँ स्किप गरिदिने। यो स्किप गर्ने, चेन 1 बनाउने। अब राउन्ड 28 बनाउने, एउटा स्किप गर्ने, अरू सबै सिंगल क्रोशे। अब राउन्ड 29 बनाउने। सबैमा सिंगल क्रोशे अनि लास्टको एउटा चेन चाहिँ स्किप गर्ने त। 1 2 3 4 यो स्किप। फेरि चेन 1 बनाउने अनि राउन्ड 30 बनाउने। राउन्ड 30 मा यो एउटा स्किप गरेर एउटा दुईवटा तीनवटा बनाउने। फेरि चेन 1 गर्ने, राउन्ड 31 बनाउने। 31 मा एउटा स्किप गर्ने, यो स्किप भयो। अब राउन्ड 32 मा चेन 1 बनाएर एउटा स्किप गर्ने, लास्टको एउटा मात्रै बाँकी रह्यो सिंगल क्रोशे। यही हो लास्ट स्टिच फ्ल्यागको। अब लास्टमा चेन 1 बनाएर यतालाई काटिने। यहाँ देख्न सक्नुहुन्छ यो फ्ल्याग चाहिँ यतिको देखेको छ। तर हामीले यहाँनिर चाहिँ अब के गर्नु पर्यो त, ब्लू कलरले सेड गरेपछि बल्ल मजाको फ्ल्याग देखिन्छ है त। अब सिंगल धागोले यो ब्लू कलरले यसको ब्याकग्राउन्डमा टक्क सिंगल क्रोशे बनाउँदै जाने है त। एकैवटा एउटा स्लिप नट बनाउने। फर्स्टमा यहाँ बेस पार्टदेखि चाहिँ हामीले सिंगल क्रोशे बनाउनु पर्यो। सबैमा एक-एकवटा सिंगल क्रोशे यसरी बनाउने। एउटा चेन बनाउने अनि फेरि यहाँनिर एउटा सिंगल क्रोशे नै बनाउने। यहाँदेखि उँभो सबैमा एउटा एउटा सिंगल क्रोशे बनाउँदै जाने है त। 1 सिंगल क्रोशे।
सबैमा सिंगल क्रोशे बनाउनु निलो कलरले यसरी सिंगल क्रोशे लास्टसम्म बनाउने त लास्टमा यहाँनिर एउटा स्लिप स्टिच बनाएर चेन 1 गर्ने अनि धागोलाई काट्दिनु तपाईहरुले चाहिँ यो फ्ल्याग चाहिँ अब भित्तामा टास्नुको लागि पनि युज गर्न सक्नुहुन्छ र पटमा हाल्नुको लागि यो बेम्बो स्टिकमा जोइन गरेर पटमा हालेर राख्न पनि सक्नुहुन्छ है त अनि टेबलहरुमा राख्नलाई युज हुन्छ अब चाहिँ म यहाँनिर तपाईहरुलाई यो चन्द्रमा र जुन बनाएर देखाउने छु छुट्टै छुट्टै बनाए पनि हुन्छ छुट्टै बनाएर टासे पनि हुन्छ तर सिउले सिलाउन आउँछ भने चाहिँ सिउले नै सिलाएर बनाउँदा पनि राम्रै हुन्छ है त सन र मुन बनाइसके अनि यो अब यसलाई चाहिँ म गम लगाएर टाल्ने छु ठ्याक्कै यहाँनिर अनि यो भयो यहाँनिर है त ओके अब यो पनि रेडी भयो म यहाँनिर तपाईलाई टालेर पनि देखाउने छु गम लगाउने अनि त्यसपछि टाल्दिने यो पनि गम लगाएर अनि मजाले टाल्दिने है त हुन्छ साथीहरु हजुरहरुलाई चाहिँ मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब अनि फलो गर्न नभुल्नुस् होला है त मेरो युट्युब च्यानल चाहिँ टिकटकको लिंकमा छ त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ आजको लागि चाहिँ यति नै गरौँ अनि जानुभन्दा अगाडि एउटा कुरा भन्नु थियो त हजुरहरुलाई चाहिँ यस्तो यो बनाएर यस्तो वायरमा तपाईहरुले चाहिँ वायरमा नि यसरी वायरमा बनाउनु भयो भने चाहिँ यो ब्लू कलरको धागो चाहिँ सिंगल क्रोशे बनाउनु भयो भने चाहिँ यस्तो फ्लेक्सिबल हुन्छ त्यही भएर म अब तपाईहरुलाई नेक्स्ट भिडियोमा यो वायर हालेर बनाउन सिकाउने छु हजुरहरुलाई चाहिँ मेरो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुस् होला आजको लागि चाहिँ यति नै फेरि पनि नेक्स्ट भिडियो लिएर आउने छु है त ह्यापी क्रोशिङ बाइ बाइ साथीहरु